कृत्रिम सुन्दरताले बाहिरी रूप देखाउँछ, तर मनको सुन्दरता स्वच्छ हृदयले छल्काउँछ। नमस्कार, नेपाली कथा वाचन परिवारमा हजुरहरूलाई स्वागत छ। र आज म महान नाट्यकार बालकृष्ण समज्यूले लेख्नु भएको कथा रूपको मूल्यको वाचन गर्न गइरहेकी छु। नाट्यकार बालकृष्ण समको पूरा नाम बालकृष्ण शमशेर जङ्गबहादुर राणा हो। उनको जन्म काठमाडौँको ज्ञानेश्वरमा 1902 मा भएको थियो। राणा परिवारमा जन्म लिएका समले घरैमा अंग्रेजी, हिन्दी, संस्कृत, उर्दू र फारसी शिक्षकहरू पाए। नाटक, कविता, कथा, निबन्ध आदि विभिन्न विधामा कलम चलाउने भए तापनि विशेष गरी उनी नाटककार र कविका रूपमा प्रचलित छन्। उनको कथाहरूमा सामाजिक यथार्थवादी र मनोवैज्ञानिक यथार्थवादी प्रवृत्तिहरू पाइन्छ। रूपको मूल्य कथा पात्र रानुको कथा हो, जसलाई शारीरिक रोगले भन्दा मानसिक रोगले मारेको छ। आउनुहोस् अब हामी कथातर्फ लागौं। ज्ञानेश्वर गाउँचर जाने बाटोमा प्रमोद प्रसादको 2 तले झिटीको छाना भएको घर थियो। त्यसको वरिपरि 4 रोपनी जग्गा थियो। त्यसमा प्रमोद प्रसादकी स्त्री सानी बजै राम्ररी कुलो काटी काटी बारी बनाएकी थिइन्। प्रमोद 55 वर्षमा पाको भइसकेका पण्डित र दार्शनिक थिए। उनी संसारको चारैतिर टाढा टाढासम्म हेरेर नपुगी आकाशको भित्रभित्र पनि आँखा गाड्दथे। तर सानी बजै उनी भन्दा 11 वर्ष कान्छी हुनाले मात्र होइन, स्वभावैले घरबारीलाई नै संसार ठान्दथिन्। 4 भन्ज्याङ भित्र पानी परेको उनी आफ्नै सागपातलाई हुर्काउनलाई भनी ठान्दथिन्। जगतमा घाम लागेको आफ्नै गुन्द्रुकमा फिजाएर राखेका खोर्सानीलाई सुकाउनु लागेको भन्न सम्झिन्थिन्। ती दम्पतिका संसार 2 नापोका थिए, तर संसारको सार दुवैले एउटै कुरालाई देखेका थिए, एउटी छोरी 14 वर्षकी रानु। अरू सन्तान थिएनन्। रानुलाई खरिरी परेको बेलामा कोपिलाएको गुलाफलाई भन्दा गाह्रोसित हुर्काउनु परेको थियो। ऊ 2-3 वर्षमा एकचोटि सिकिस्त बिरामी हुँदै आएकी थिई। अतिसार, विषम ज्वर, बिफर, कमलपित्त, आँखा दुख्ने, कान दुख्ने, अनेक अनौठा नजानिएका पत्ता नपाएका रोग जस्तो भित्र कता कता दुखेर मूर्छा हुने, झुम्म भइरहने, जे खायो नअडेर उल्टी हुने, निन्द्रा नपर्ने, त्यसै झस्केर रुने, घाउ खटिरा आउने इत्यादि खट्का काटेर आज ऊ 14 वर्ष पुगेर 15 लागेकी थिई। ऊ ओछ्यान नपरेको 2 वर्ष भएको थियो। त्यति भित्रमा लेखपढतिर उसले अचम्मसित उन्नति गरेकी थिई। आफूले जति पढ्ने अवसर पाएकी भए रानु अर्की गाग्री हुँदो हो भन्ने प्रमोदलाई थियो। ऊ पढ्नलाई जन्मेकी थिई। संसारका विषाक्त काँडाहरू मुटुमा, कलेजोमा, फोक्सोमा र कञ्चेटमा गाड्दाको विभिन्न अनुभव संग्रह गर्नलाई नै ऊ जन्मेकी थिई। त्यसैले 100 जना स्वास्नी मान्छेलाई मार्न सक्ने सुइराहरूलाई छालामा झुन्ड्याएर ऊ बलात्कारको हाँसोले घरको कोठाहरूलाई गुन्जाउँथे। आज उसको जन्मदिवस भएकोले आमा बुबाबाट उसले नयाँ लुगा र सिंगारका सामान पाएकी थिई। त्यही लुगा लाएर डिल डिलमा घुम्दै थिए। साउनका बादल डल्ला डल्ला परेर आकाशमा हिँड्दै थिए। बादलबाट सूर्य फुत्त निस्के झैं विमलनाथ त्यहाँ आइपुगे। रानु लाज मानेर दगुर्दै रुखको आडमा लुक्न पुगे। विमल त्यही अडे। रानुले पातका जालीको सबभन्दा सानो पालबाट विमललाई चियाए। ऊ चिर परिचित 17 वर्षको असाध्यै राम्रो युवक थियो। रानुको भनाइमा उसले जतिचोटि विमललाई देखी उतिचोटि उसमा सौन्दर्य थपिँदै गएको थियो। आज त झन् तेर्सोबाट घाम पर्नाले ऊ सूर्यको टुक्रा जस्तै देखिएको थियो। बा खोइ, रानुले उत्तर नदिएकोले विमल हाँस्यो। उसले संसार हाँसेको देखी सधैँ ऊ बोल्दथी, आज बोल्न सकिन। बा त बाहिर जानुभयो कि क्या होइन? आमा खोइ त? हँ? रानु दगुर्दै घरभित्र पसी। विमल प्रमोदको घरमा बराबर आउँथ्यो। पढ्ने पुस्तकमा राम्रो नबुझेको ठाउँमा सोध्ने गर्दथ्यो। प्रमोद दर्शनको जोरले विमललाई दर्शाइदिन्थे। रानुसित पनि विमलको राम्रो हिमचिम थियो। उसकै मुखबाट उसले प्रेमका कथाहरू सुनेकी थिए। रानुलाई सन्चो नभएको बेलामा विमलले माया गरेर सोधेको पनि थियो। उसले एउटा गीतको पुस्तक ल्याएर रानुलाई चिनो समेत दिएको थियो। त्यही आडमा आज सानी बजैले उसलाई डाक्न पठाएकी थिइन्। अहिले बोटको वरिपरिबाट सानो कुटोले मसिना ढुङ्गाहरू पन्साउन लागेकी सानी बजैले विमललाई देखेर डाकिन्। विमल उतै गयो। रानु दगुर्दै माथिल्लो झ्याल कराई पारेर त्यताबाट चियाउन लागि। आमा र विमलको बीचमा के घट्छ? अघिल्लो दिन उसले बल गरेर सुनेकी थिए। बाबुआमा उसको विवाह विमलसित गर्न पाए हुँदो हो भन्ने कुरा
गरिरहेका थिए। आज उही मानिसलाई आमाले डाकेर कुरा गर्न लागेकी छन्। रानुको मुटु डराएर काँपिरहेको थियो। उसको निधारबाट पसिना चुह्यो, तर देखिएको सुनको गजुरतिर फर्केर हात जोडी उसले मनमा नै प्रार्थना गरी, प्रभु, म त्यस मानिसको चरणरामृत एकचोटि चाख्न पाऊँ अनि मेरा हृदयमा कुनै किसिमको पाप चिन्तनलाई छिर्न दिने छैन। सधैँ पुण्य गरेर मर्नेछु। पुण्यको सट्टा म केही अरू थोक माग्ने छैन। खाली त्यस मानिसलाई पाएकोमा पूर्ण सन्तोष मान्नेछु। धेरै बेर कुरा भएपछि विमल झ्याल मन्दिरैबाट हिँडेर बाहिर निस्क्यो। उसको मुख अलि रातो थियो। उसले कतै नहेरी छिटो छिटो हिँडी गएको अर्थ रानुलाई स्पष्ट भएन। ऊ सरासर आमा कहाँ पुगी। सानी बजै फेरि कुटी चलाउँदै लुकाएर आँसु पुसिरहेकी थिइन्। अब रानुलाई अर्थ खुल्यो। ऊ फेरि दगुरेर आफ्नो सुत्ने कोठामा गई। कोठाको ढोका बन्द गरेर गजवार हाली झुन्ड्याएको ऐना लिएर गई। ओछ्यानमा बसेर आफ्नो अनुहार हेर्न लागी। पहिलो छाप नै काली अनि नीली, कोप्ची, फेरि चिम्सी, छ्याक्टी, छ्वाकी, डेरी, नेप्टी, खोरी, गाला कञ्चट गरेकी, चिउरो बाङ्गो भएकी, ओठ डल्ला परेकी, राउ थोरै भएकी, निधर माथिसम्म खुइलेकी, आँखी भाव परेला झरेकी, नराम्री ख्याक। प्रत्येक रोगले उसलाई मार्न नसके पनि प्रहर गरेको शास्त्रघातले समय नपुग्दै उसका निधार गाला र ओठ वरिपरि दाग लगाएर चौरी परेका थिए। रानुको मुटु भयानकसित उछिटिन लाग्यो। उसको श्वास बढ्दै गयो। शिर हान्यो। हातबाट ऐना खस्न खोजेको थियो। उसले बलसित अड्याई फेरि सुक्खा राता गालाले ऐना हेरी। सासले त्यसलाई धमिल्यायो। ऐनालाई छातीमाथि राखेर ऊ आँखा चिम्ली ओछ्यानमा पल्टी। त्यस अत्यन्त नराम्री बालिकासित तकियाले गाला जोड्यो। विमलले सानी बजेसित पढेर उत्तीर्ण नहुन्जेल विवाह गर्दिन भनेको थियो, तर 2 महिना नबित्दै आज उसको विवाह भएको खबर रानुले सुने। जति धक्का मान्नु पर्दथ्यो उति मानिन भन्ने उसलाई लाग्यो। 3 दिनसम्म अलिअलि ज्वर आयो। त्यतिमै बाहिर बेग टर्यो। छातीभित्र भने दनदनी आगो बलिरहेको जस्तो उसलाई भान पर्दथ्यो। 4-5 घण्टा निन्द्रा पर्दा बाहेक उसको मनले जम्ने अवसर पाउँदैनथ्यो। सुन जस्तै सुन्तला रङको भएर पग्लिरहँदै खारिनु पर्दथ्यो। एकमात्र विमलको कसर नहुँदो हो त रानुको मन बुद्धको जस्तै पवित्र भइसकेको थियो। त्यसको प्रमाण एक दिन भरेनको तल्लो सिडीबाट धुनमुनिँदै लडी उसको मुखबाट रगत आयो। भुइँमा थुकी। रातो भन्दा पहेँलोतिर ढल्केको सुनौलो टल्कने। उसले त्यो कसैलाई भनिन। प्रमोद र अझ सानी बजैलाई रानुको बिजोग साह्रै भइसकेको थियो। प्रमोदले 8-10 ठाउँमा विवाहको कुरा चलाइसकेका थिए। सर्वस्वसित रानुलाई जुत्ता मनतिर राखिदिए पनि दिकमिक नमानेर कुल्चिने कुनै भेटिएन। कुनै बुढो भेटिएन। 1-2 दर्जन भेटिएका थिए। प्रमोद र सानी बजैले पुत्रीको बलिदान गर्न चाहेनन्। बल्ल बल्ल एउटा परदेशी मानिस भेटियो। त्यो कालो भयंकर शरीरको अग्लो, लामा लामा जुङ्गा भएको थियो। उसको कुरा, स्फूर्ति र व्यवहार देखेर आमा बुबा दुवैले उसैलाई छोडिदिने विचार गरे। त्यो विचार 10 महिनासम्म गरे। त्यसको विपरीत केही जन्मेन। विवाह भयो। सानी बजैको हर्षको सीमा रहेन। निमन्त्रित व्यक्तिहरूमा विमल र उसकी दुलही पनि आएका थिए। रानुले दुलहीलाई निहारेर हेरी। आँखा नराम्रो भए पनि उसको दृष्टि पारखी थियो। दुलही विमललाई खुल्ने रहिनछ, तर उसको भाग्य भने इन्द्रेणीको भन्दा पनि उज्यालो रहेछ। विमल अलिक दुब्लाएको, उसको सोहोरिएको गालासित सोहोरिएर रानुका आँखा विमलका फोहोरी खुट्टामा परे। ऊ झस्की। उसको मस्तिष्कबाट सानो काँडा झिकिए जस्तो भयो। अकस्मात विमलको मुखमा हेरी। ऊ हाँसिरहेको छ। दाँत असाध्यै मैला र पहेँला थिए। निर्विज्ञपूर्वक विवाह सिद्धियो। 6 महिनापछि रानु फेरि माइत आइपुगी। प्रमोदले सोधे, अकस्मात कताबाट आइपुग्यो रानु? नेपाल कहिले उत्र्यो? कति दुब्लाएकी? ज्वाइँ खोइ? गहना खोइ? किन झोत्रो लुगा? उत्तर यही थियो। झन् कालै गरुङको झोलिएको बादल भएर रानु फर्केकी थिए। वर्षा सुरु भयो। आमा बाबु धुमधामसित रोए, तर छोरी चाहिँ पटक्कै रोइन। डाकु रहेछ, बेस भो, ज्यान त फिर्ता ल्यायो। त्यस्ता त्यस्ता रोगहरूले लिन नसकेको ज्यान त सितिमिति किन जान्थ्यो? तपाईहरूलाई रुवाउन पुगेको छ र? म गएपछि बा आमा दुवै फेरिनु भएको रहेछ। अब रगत चुस्न आइपुगिहाले नि। तिमी आयौ, हामीलाई सन्तोक भयो। चिरञ्जीवी रहु। हामीलाई त्यति भए पुग्यो। जो जहाँ सुकै मरुन्। आमा, मलाई नराम्रो व्यथा लागेको छ। सरुवा। सानी बजै रानुलाई अङ्कमाल गरेर कोहोलो शब्द झिकी रुन लागिन्।
रानु आफ्नै कोठामा पहिले सुत्ने गरेकै ठाउँमा सुती। ज्वर भोलिपल्टदेखि बढ्दै गयो। त्यहाँ पछिको त्यस घरको करुण कहानीमा कुनै रस छैन, कुनै कला छैन। भनौँ भने अलिअलि गरेर त्यहाँ धेरै मानिस रानुको वरिपरि घण्टौसम्म बस्ने गर्न लागे। दिनै पछि माउरीका बथानको जस्तै त्यस घरमा मान्छे र स्वास्नी मान्छेहरूको भुनभुनाहट गुन्जन थाल्यो। कतिजना त त्यहाँ हातमा फूल र फलफूल लिएर मात्र आउँथे। रानुको खुट्टानिर बस्नेहरूमा मुख्य विमल पनि थियो। ट्याउ ट्याउ बोलिरहने रानुलाई अब ज्वरोले पनि छोडिसकेको थियो। तर दिन प्रतिदिन उसको रगत थोपा थोपा गरेर सुक्दै गएको थियो। मासु पग्लेर त्यही रगतमा मिल्दै थियो। छाला हाडमा टाँसिँदै गएको थियो। विमल एकचोटि उसको गति देखेर कोठा बाहिर निस्की मटानको झ्यालमा बसेर बगली रुमालमा रुन लागिरहेको रहेछ। सानी बजैले देखिन् अनि उसको लहरीबाट उछिटिएका कपाल मुसारेर तरङ्गमा मिलाइदिए। केही कुरा भएन। आज वैद्यले महिना दिनको अवधि दिएको दिन थियो। सबैजना गइसकेपछि सानी बजैले रानुलाई भनिन्, नानीलाई विमल कति माया गर्दो रहेछ। होइन आमा, मेरो दक्षिण कालीको जस्तो अवतार देखेर ऊ आफ्नै मायाले डराएको मात्र हो। को कसको माया गर्छ? साँच्ची भन त, विमल रोजिँदै भने जस्तो आउँछ, नानीलाई दया लाग्दैन? दया प्रकृतिमा हुँदो हो त तपाईँ दया पाउनुहुन्थ्यो, बा पाउनुहुन्थ्यो, म पनि त पाउँदै हुँ। विमललाई देख्दा तिमीलाई के लाग्छ त? मखमल र साटनको खोल हालेको कंकाल जस्तो लाग्छ। मलाई जससित बिहा गरेर पठाउनु भएको थियो त्यो चाहिँ भाङ्रोको खोल हालेको अस्थि पञ्जर थियो। फरक त्यति हो। रानु एकैछिन झकाए फेरि बिउजी। म मरेको आज हो? कति भइसक्यो? बरु मरेकी छोरीले कुरा गरेको सम्झेर हर्ष मान्नुस् न। मर्नु र बाँच्नुमा के फरक छ? बोल्नु र चुप लाग्नु, हेर्नु र थकाइ मार्नु, सुत्नु र बिउजनु। सुत्छु आमा। सानी बजैलाई बिहान नहोस् भन्ने लागेको थियो, तर कुन बेला निदाइछन्। आँखा खोल्दा त उज्यालो भइसकेको, एक निमेषमा रात दिन भइसकेको। हिजो कोठाभरि झुन्ड्याएका माला र फूलहरू बैलाइसकेका रानु झन ओछ्यानमा गरिसकेकी। घाम झुल्केदेखि हेर्न आउने मानिस बैरिन लागे। 5-7 जना सोच्ने मानिस पनि त्यहाँ आएका थिए। तिनमा विमलकी दुलही पनि थिए। विमलको हातबाट लिएर रानुलाई माला लगाइदिए। रानुको भावमा केही परिवर्तन देखिएन। वैद्यले रानुको नाडी छामे। बुढो पण्डितले सोधे, आज कस्तो छ? रानुले उत्तर दिए, बन्धन झन खुकुलो भएको छ। तपाईहरूका अनुहार झन धमिलो उडेको फुङ्ग भए जस्तो छ। बादलमा कहिले कहिले हुन्छ नि सशस्त्र गाँठो परेको जस्तै। फेरि एकैछिनमा ती सबै गाँठाहरू फुकेर बादल समेत बिलाए जस्तै अनि आसमानी रङको शून्य देखिए जस्तै। कुरै कुरामा त्यहाँ धर्म र ईश्वरको कुरा चल्यो। रानुले भने, हो, मानिस स्वभावले डरछेरुवा हुन्छ। डराएर बाघ भालुसित बाँच्न कालो गुफाभित्र पस्दा आधार पाएको बानी मानिसले अझ छोड्न सकेको छैन। ईश्वर त्यही अन्धकार गुफाको प्रतीक हो। भयानक घटना घट्लान् भनेर तर्सी तर्सी मानिस डराउँछ, तर ती घटना घट्छन्। जब बाघले पचाउँदा पनि नमरी बाँचेको अवस्थामा मानिस पुग्छ अनि डरले छोड्छ। मेरो त्यही अवस्था छ। मलाई अब केही होला भन्ने न आश छ न त्रास छ। न मलाई प्रेमको आश छ न ईश्वरको त्रास। अपेक्षाले मानिसलाई सुख पनि हुन्छ, दुःख पनि। जब निरपेक्ष होइन्छ अनि त्यो फूल र माटो बराबर देखिन्छ, आँसु र पानी समान हुन्छ। न केही राम्रो देखिन्छ न केही नराम्रो। जीवन एक कोल्टो जस्तो लाग्दछ, मृत्यु अर्को कोल्टो। एकजना अर्को पण्डितले सोधे, यहाँलाई के कुरामा विश्वास लाग्छ त? रानुले भने, जी जहाँ जुन छ त्यो त्यसैमा साँचो छ, नत्र सत्य सापेक्ष छ। को के कुरामा विश्वास गर्न सक्छ? तत्व विभाजनको साधी छैन। जे विभक्त हुन्छ त्यसको अर्कोसित सम्बन्ध छैन, कुनै सम्बन्धको अस्तित्व छैन। पण्डितले भने, उसो भए बुद्धकै कुरा ठिक छ त? सब शून्य छ? रानुले टाउको हल्लाएर भने, होइन, शून्यको पनि अस्तित्व छैन। के छ त? छ, आफैमा मात्र छ। प्रेम अमर छ भन्छन् नि। प्रेमी अमर भए पो त्यसो भन्नु। सत्य शिव सुन्दर भन्छन्। असत्य, अशिव र असुन्दर जस्ता जति काल्पनिक शब्द हुन् उस्तै उत्तिकै यी 3 काल्पनिक शब्द हुन्। बादलको तस्विर जस्तो। कुन आकृति लिएर बादल कहाँ पुगिसक्यो, चित्र एउटा झाँकी समाति राख्छ जहाँसम्म आफै उड्दैन। रानुको स्वर केही बसेको झिनो थियो। बीचबीचमा निर्बल खोकी पनि आउँथ्यो।
धेरै परिश्रम नदिउँ भन्ने लाग्छ, तर मन मान्दैन भन्ने कुरा पण्डितहरूले गरे। एक चस्मा लगाएका बुढा अङ्ग्रेजी अध्यापकले रानुको कुरासित तुलना गर्दै पाश्चात्य दार्शनिकहरूका विचार सुनाए। एउटा छोटो कथा पनि हाले। रानुले त्यसै बीचमा प्रमोदले दिएको फलफुलको रस पी झिलिक्क एकचोटि बाबुको मुखमा हेरी। प्रमोद त्यहाँ बसेनन्। फेरि रानुले केही बेर दार्शनिकहरूको विषयमा कुरा गरी अनि बुद्धिमानहरू झन् मूर्ख हुन्छन् भन्ने विषयमा र दार्शनिकहरू कुन आँखाले हेर्छन्, धर्म, जातिपाती, राजनीति, स्थानीय वातावरण र स्वार्थले ठूला ठूला दार्शनिकको आँखा धमिलिएको विषयमा पनि कुरा गरी। दिउँसो रानुलाई एकछिन निन्द्रा पर्यो। बेलुकी फेरि पण्डितहरूले उसलाई घेरे। जाने बेलामा एक सज्जनले सोधे, अब हामीले के सम्झने, के गर्ने त? रानुले भनी, मनुष्य कल्याण नै विश्वको कल्याण होइन। विश्वमा कल्याण अकल्याणको प्रश्न छैन। विश्व यथावत छ। कल्याण मानव निर्मित, मानव कल्पित शब्द हो। हामीले भन्नुभएकोले तपाईले पनि त्यस्तै सम्झिनु भएको होला। मनुष्यको सम्झाइका दुई खण्ड छन्, स्वार्थ र परार्थ। परपीडनले स्वार्थ पटाउन खोज्नु अधम हो। स्वार्थद्वारा परार्थ पठाउनु मध्यम, परार्थद्वारा स्वार्थ पटाउनु उत्तम। कोही निस्वार्थताको कल्पना गर्छन्। आत्मसन्तोष पनि नलिने निस्वार्थी बौलाहा मात्र हुन सक्दछ अनि उसले गरेको परोपकार अनभिज्ञताबाट भएको मात्र हुन सक्दछ। उच्च कामना वा सापेक्षिक पवित्र वा शुद्ध कामना हुन सक्दछ। निष्कामताबाट पवित्र कार्य हुन्छ भन्ठान्नु अन्धकारमा झटारो हान्दा चरा मर्न सक्दछ भन्ने सम्झिनु जस्तै हो। अन्तमा रानुले भनी, त्यो सम्झनु जुन यथार्थ छ, त्यो गर्नु जुन आदर्श छ। भोलिपल्ट बिहान झिसमिसेमा रानु बारीमा मरिन्। बुढो पण्डितले भने, रानु कोइला खानी जस्तै नराम्री थिइन्, त्यसैले ऊभित्र हीरा भन्दा उज्जवल सौन्दर्यको प्रकाश थियो। त्यो आजको प्रभातमा तल्लीन भयो। प्रमोद र सानी बजै मरे जस्ता भए। बारी हरियो थियो।